दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको धोरपाडा नगरपालिकाको बुर्तिबाङ बजारबाट थोरै तलपट्टि रहेको यो खप्तरीबाङ भन्ने स्थानमा छु। ठ्याक्कै यो मध्य पहाडी लोकमार्गबाट त्यहाँ देख्न सक्नुहुन्छ, यो मध्य पहाडी लोकमार्गबाट थोरै माथिपट्टि छु म चाहिँ है। यहाँनिर चाहिँ अचम्म लाग्यो, यहाँनिर चाहिँ एउटा दुःखद कुरा पनि भनौँ होइन, जब बाटो खोलिसकेपछि र यहाँ नाली बनाइसकेपछि यो नाली चाहिँ प्रयोगमा आएको छैन यहाँ चाहिँ है। तपाईँ देख्न सक्नुहुन्छ यहाँ दुईवटा वारिपारि यो वाल लाएर एउटा नाली बनाएको टाइपको नाली छ सानो होइन, नाली यहाँनिरसम्म मात्र छ नाली, त्यहाँबाट यता नाली पुरिएको छ। यहाँनिर देख्नुहुन्छ नाली कहाँ छ के छ अटोपटो छैन, अब नाली छैन केही अटोपटो छैन यहाँनिर है। कहाँनिर हो नाली छैन केही अटोपटो छैन यहाँनिर देख्न सक्नुहुन्छ, एक्कासी तल देखिन्छ नाली होइन। त्यस्तै गरी यहाँनिर पनि पुरै तपाईँको नाली पुरिएको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ र यहाँ देखिन्छ नाली, अब यहाँ देखिन्छ, यहाँ पुरै माटोले भरिएको छ, कुनै ठाउँमा देखिएको छ कुनै ठाउँ पुरै भरिएको छ, त्यस्तो छ अवस्था है। तपाईँहरूले सबै देखाउँछु यहाँ है, सरस्वती देखाउँछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। यसरी यो माथिबाट चाहिँ माथिको साइडबाट यसरी यहाँ यो खोल्चो टाइपको छ, खोल्चोबाट यसरी नाली बनाएर झारेको छ, ठिक छ, यो काम राम्रो हो। तर दुःखद कुरा के भनेपछि यहाँबाट पनि आयो, यो साइडबाट पनि यसरी नाली आएको छ र यहाँ माथिबाट पनि झारिएको छ, तपाईँ भिडियो पनि देख्न सक्नुहुन्छ है। र यो बाटो चाहिँ तपाईँ देख्नुहुन्छ, यो बाटो चाहिँ पिच गरेको बाटो, पिच ढलान टाइपको पिच गरेको बाटो हो यो चाहिँ है। अब यो बाटो हेर्नुहोस् अवस्था कस्तो छ, यो ढलान गरेको बाटोको अवस्था धेरै पनि भएको छैन दर्शक, पनि यो बाटो बनाएको धेरै पनि भएको छैन है। यहाँनिर देख्नु सक्नुहुन्छ यो के हो यो बाटोको अवस्था, साह्रै दुःख छ यहाँ चाहिँ है। ठ्याक्कै यो माथिबाट झर्ने नाली भयो, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँलाई, म जुम गरेर देखाइरहेको छु, यहाँबाट यसरी तल झर्छ र उताबाट आएको पनि नाली र यो माथिबाट झरेको नाली यहाँ मिटअप हुन्छ, यहाँ दुईवटा नाली यहीँ जोडिन्छ होइन। त्यसपछि अब यताबाट यसरी जाने हो नाली, नाली पुरै पुरिएको छ दर्शक, केही देखिएको छैन। त्यस्तै गरी यहाँ रोडको अवस्था हेर्न सक्नुहुन्छ, यो रोडको अवस्था यस्तो छ, यो ढलान गरेको धेरै पनि भएको छैन, यो रोडको अवस्था देख्दा अत्यन्तै दुःख लाग्यो, यसमा पनि कति बजेट परेको छ है, साह्रै दुःख लाग्यो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो छ यहाँ है। दुःखको कुरा के भन्नुपर्दा, केही समय टिकोस् न, यस्तो बनाइसकेपछि यति लगानी गरिसकेपछि, जबकि नगरपालिकाबाट आएको बजेट त्यस्तै गरी अब सहरीकरण जेबाट आएको बजेट भए तापनि यसरी बनाइसकेपछि कमसेकम केही समय टिकोस् न, सस्टेनेबल डेभलपमेन्ट होस्, डिगो विकास होस्। तर यो हालत देख्दा अत्यन्तै दुःख लाग्छ, यो धेरै पनि भएको छैन यो रोड बनाएको है, अहिले यस्तो छ अवस्था, तपाईँ देख्न सक्नुहुन्छ यो रोडको अवस्था यस्तो छ है। कृपया भिडियोलाई सेयर गर्नुहोला, जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोला। र अर्को कुरा रह्यो, यहाँनिर यो माथि यो रोड ढलान गर्ने बेला नाली कम्पलसरी हुन्छ, यहाँ माथिपट्टि कस्तो छ, यो नाली बनाएको थियो तर त्यहाँ नाली छैन, अहिले छैन केही अस्तित्व छैन नालीको, पुरै पुरिएको छ। त्यो कारणले गर्दा यहाँ के हुन पुग्यो भने, यो नाली ब्लक भइसकेपछि, नाली ब्लक भइसकेपछि के भयो, यहाँ नाली ब्लक भइसक्यो भने त्यो माथिबाट आएको भल, जुन भल छ त्यो भल रोडबाट बग्न लाग्यो, रोडबाट बग्दा बग्दै के भयो, यो रोडको यो अवस्था यस्तो देख्न सक्नुहुन्छ तपाईँ, रोड यस्तो छ हेर्नुहोस् है, अहिले पुरै यो सडक चाहिँ पुरै खतम भइसकेको छ, यसरी रोड सडकमा यस्तो भएको छ अहिले, जुन नाली जानुपर्ने उता नालीबाट हो, जुन भल जानुपर्ने त्यो नालीबाट थियो तर नाली पुरै पुरिएको छ, त्यस कारणले अहिले भल चाहिँ सडकमा आएको छ, सडकमा आएर भल सडकको अवस्था यसरी बिगारिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मात्र नभएर यहाँ तल पनि त्यस्तै भएको छ, तपाईँ देख्न सक्नुहुन्छ है त, यस्तो छ। यहाँ मात्र नभएर यो भल जति पुरै यही सडक हुँदै आएर
यहाँबाट सिधै यहाँबाट तल झरेर तलको यो मध्यभारी लोकमार्गले पनि असर गरेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो छ अहिले अवस्था, यहाँ यस्तो छ, यो बल पुरै बल आएर यस्तो भएको। यो बल खासमा यो माथिबाट जुन देखाइएको छ, माथि जुन अहिले म अघि देखाएको थिएँ त्यो नाली हुँदै पर यो मध्यपाडीको छ कुनामा छ, त्यहाँनिर जानुपर्ने थियो, तर अहिले यसरी यसरी झरेर सडक हुँदै आएर यसरी झरेर मध्यपाडीको सडकमा त्यसरी गएको छ। यो अत्यन्तै दुःखद कुरा हो दर्शकबिन, यो अत्यन्तै दुःखद कुरा हो। खासमा कुरा के भन्दाखेरि यो जुन त्यहाँबाट आउने भल थियो, यो भल चाहिँ यहाँबाट जानुपर्ने थियो, तर कुरा के भइदियो, यहाँ चाहिँ यो नाली पुरिएको कारणले गर्दा ढलेटाबाट जान पुग्यो र यो सडक बिग्रिएको छ। यति बेला सडकको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ, यो अत्यन्तै दुःखद कुरा हो दर्शकबिन। विशेष गरी यस स्थानतर्फ यस स्थानीय सरकार धोरपाटन नगरपालिकाको यसतर्फ ध्यान आकर्षण होस् र सहरीक यो जुन विकास सहरीकरणबाट यो नेपालकै 10 नमुना सहरमध्ये यो बुर्तिबाङ बजार पनि नमुना सहरमा परेको थियो। उक्त यो भवन जुन यहाँ कुठाप्लामा छ, यो सहरीकरण विकासको भवन मार्फत सहरी जुन यो सहरीकरणबाट परेको बजेट र यो उक्त सहरीकरणको पनि ध्यान आकर्षण होस्, त्यो पनि भन्न चाहन्छु।